नमस्कार तपाईहरुलाई दालपिठी बनाउन सिकाउने छु यो चाहिँ हामी नेपालको पूर्वी तराईको खाजा हो यो बनाउनको लागि चाहिँ हामीलाई दालको आवश्यकता पर्छ मैले दाल यहाँनिर बनाइवरी पकाइवरी रेडी बनाएको छु अनि आटा गुँदेर रेडी छ अनि प्याज टमाटर लसुन अदुवा र खोर्सानी काटेर रेडी बनाएको छु यसमा चाहिँ कागती पनि चाहिन्छ कागती पनि मैले ल्याएर धोएर रेडी बनाएको छु अब चाहिँ म तपाईँहरूलाई यो आगो अघि नै मैले लगाइसकेको छु यहाँ कराहीमा म तेल हालेर देखाउनेछु मैले यसमा मेथी लगाएँ अब हल्के कालो भएपछि चाहिँ म यो जिरा पनि हालिदिन्छु जिरा पनि लगाएँ लसुन पछाडि यो अदुवाको मैले सुक्खा भुरा बनाएको थिएँ यो अदुवा लगाएँ अनि मैले खोर्सानी लगाइदिएँ रातो हुँदैछ यसमा बेसार पनि लगाएँ बेसार हेर्नु रातो भइसक्यो यो लगाएको सबै रातो भयो अब मैले यसमा चाहिँ टमाटर लगाइदिएँ एकछिन यो टमाटरलाई गलाउँदासम्म पकाउने एकछिनसम्म दुई तिन मिनटसम्म अब यसमा म नुन लगाउँछु टमाटर गल्दैछ अब म यसमा प्याज लगाइदिन्छु म यो धुलो मसला लगाउँदैछु यसमा मरिचको ढुटो मैले पारि पारेको थिएँ गरी लगाएँ यसलाई मजाले चलाइदिन्छु रेडी भयो मैले दाल चाहिँ यसमा लगाइदिन्छु यो चाहिँ यो पानी चाहिँ तपाईँले आवश्यकता अनुसार लगाउन सक्नुहुन्छ मैले यति लगाएँ अब यसलाई मजाले चलाइदियो यो भकभकी अब उम्लिनुपर्छ अब यसमा चाहिँ म यो लेमन ग्रास चाहिँ हाल्छु यो लेमन ग्रासलाई यसरी डल्लो पारेर यसले अर्कै स्वाद दिन्छ राम्रो स्वाद हुन्छ म यसलाई चाहिँ मर्काउँछु ताकि यसको यो भित्रको रसहरू हाम्रो सुपमा जाओस् यो मैले यहाँनिर हालिदिएँ अब चाहिँ म यसलाई सानो आँचमा म राख्छु अनि चाहिँ म
अब रोटी बनाउन थाल्छु। म रोटी बनाउँदै त्यहाँनिर लाउँछु। पातलो बेल्नुपर्छ। पातलो बेलेर चाहिँ यसलाई म यसरी छुरीले काट्छु। अब यसलाई पनि यतादेखि बेलिसकेर चाहिँ यसरी सानसानो कट पारेर यसलाई हामीले यो अमला यसरी राखेर चाहिँ यसो गरेर यसलाई यसले खिचिदिनु पर्छ। अनि यो यसरी हाल्दै गयो। यो मैले अघि नै यो तयार बनाइरहेको थिएँ, यसरी हाल्दै गयो। तपाईँलाई म फेरि एकचोटि देखाउँछु। यो दुईवटा अमला यसरी राखेर चाहिँ अनि यो यता ल्याएर अनि यसलाई यसरी थिचिदिनुपर्छ। अनि यो चाहिँ यहाँनिर हाल्नुपर्छ। अब म तपाईँलाई अरू पनि यस्तै गरेर हाल्नेछु। तपाईँलाई म एकैचोटि भरे देखाउँछु। बनाइसकेँ। अब यसमा म कागती निचालेर लगाइदिन्छु। त्यो कागती चाहिँ तपाईँले स्वाद अनुसार लाउन सक्नुहुनेछ। अब यो चाहिँ हामीले यस्तै यो धिमी आगोमा चाहिँ 10-15 मिनट जति पकाउनु पर्छ। अनि यो रेडी हुन्छ हाम्रो दाल पिठी। अब यसलाई हल्का चलाउँदै गर्नुपर्छ, नभए तल टासिने डर हुन्छ। त्यो हल्का चलाइबस्नुपर्छ। यो हाम्रो पाकेर तयारी भयो। अब म यसलाई यहाँनिर पस्किन्छु। यो पाकिसकेपछि चाहिँ यो लेमन ग्रास चाहिँ हामी यसलाई निकालेर अब फाल्नेछौँ। तयार भयो। अब यसको म मुख गरिदिन्छु। अब यो हाम्रो चाहिँ यो मैले धनियाँ माथिबाट लगाएँ। अब यो तपाईँ खान सक्नुहुन्छ। हाम्रो दाल पिठी तयारी भयो। तपाईँहरूलाई मैले यो दाल पिठी बनाएर देखाएँ। तपाईँहरू पनि बनाएर एकचोटि खाइहेर्नुहोस्। तपाईँहरूलाई कस्तो लाग्छ? राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। साथै बेल आइकन पनि दबाइदिनु। तपाईँले फेरि मेरो भिडियो हेर्नु चाहनुभयो भने, तपाईँले बेल आइकन दबाइदिनु भयो भने चाहिँ फेरि मेरो भिडियोहरू तपाईँमाझ आउनेछ। हस् त, धन्यवाद।